रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना भाइरसको उपचारका लागि आयुर्वेदिक गुणयुक्त जडीबुटीको प्रभाव अध्ययन हुँदै आयुर्वेदिक खोपको क्लिनिकल ट्रायल बारे स्वास्थ्य अनुसन्धान परिषदद्वारा विज्ञहरूसँग छलफल। अख्तियार प्रमुख घिमिरेको कार्यकालमा भ्रष्टाचारका ठूला मुद्दाहरू सत्ताको छायामा घिमिरेले शक्ति र सत्ताको दबाव फेक्न नसकेको आरोप, सानालाई भने अत्याचार। पुनर्कर्जाका लागि ग्राहकबाट आवेदन संकलन गर्न बैंक तथा वित्तीय संस्थाद्वारा आनाकानी, कोभिड-19 पीडितले सहुलियत दरको पुनर्कर्जा नपाउने सम्भावना बढ्यो। सरकारी स्वास्थ्य संस्थाको स्वीकृतिपछि बेलायतमा कोभिड-19 विरुद्धको खोप परीक्षण पुनः सुरु गरिँदै उच्च सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको निर्देशन। र जापानी नाओमी ओसाकालाई तेस्रो ग्रान्ड स्लाम उपाधि, अजरानकालाई हराउँदै युएस ओपनको उपाधि उचालिन्। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा। नेपाल स्वास्थ्य अनुसन्धान परिषद एनएचआरसीले कोरोना भाइरस रोग कोभिड-19 को उपचारका लागि आयुर्वेदिक गुणयुक्त जडीबुटीको प्रभावबारे अध्ययन गर्ने भएको छ। सो अध्ययन आयुर्वेदिक क्याम्पसका प्राध्यापक तथा रिसर्च कन्सल्टेन्ट डाक्टर विसुन दयाल प्रसाद पटेलको नेतृत्वमा हुनेछ। डाक्टर पटेलका अनुसार औपचारिक रूपमा एक सातापछि प्रदेश 5 मा 100 जनामा विभिन्न जडीबुटीको मिश्रण गरेर बनाइएको औषधिको क्लिनिकल ट्रायल गरिँदैछ। उहाँले भन्नुभयो, अध्ययनका क्रममा 50 जना बिरामीलाई यो औषधि दिइनेछ र 50 जनालाई दिइने छैन। त्यसपछि के नतिजा प्राप्त हुन्छ हेरौं। विभिन्न आयुर्वेदिक औषधि प्रयोगमा ल्याएर बिरामी निको भएको पाएका छौं। हामी प्रतिफल राम्रो आउँछ भन्नेमा सकारात्मक छौं। उहाँका अनुसार कोभिड-19 का विरुद्धमा प्रयोग भइरहेको नेपालमै पाइने जेठी मधु र क्रिकटु मिश्रण गरी तयार पारिएको आयुर्वेदिक औषधिले परीक्षणका लागि अनुमति पाएको हो। जेठी मधु र क्रिकटु नै रोज्नुको कारण खुलाउँदै उहाँले भन्नुभयो, यी औषधिहरू चीनमा पनि परम्परागत औषधिका रूपमा प्रयोग भइसकेका छन्। सार्स रोगको उपचारमा प्रयोग गर्दा यी औषधिमा पाइने रासायनिक तत्व ग्लिसिराइजिनले भाइरसलाई मार्न सफल भएको भन्ने अध्ययन पनि छ। यो भाइरस पनि त्यही परिवार अन्तर्गतको हो। डाक्टर पटेलका अनुसार यो औषधि नयाँ पनि होइन, सदियौंदेखि प्रयोग हुँदै आएको औषधि हो। घाँटी खसखस हुने र रुगाखोकी लाग्ने समस्या यसले निको पार्छ। उहाँले भन्नुभयो, क्रिकटुले जिउ दुखेमा निको पार्नुका साथै भोक पनि जगाउँछ। यी औषधि सामान्य र मध्यम लक्षण भएका बिरामीको अवस्था गम्भीर नहोस् भनेर दिइने गरिन्छ। उहाँले भन्नुभयो, विभिन्न आइसोलेसन र आयुर्वेदिक अस्पतालमा यी औषधिको प्रयोगले बिरामीमा सकारात्मक प्रभाव पनि देखिएको छ। प्रदेश 1, 2, 5 आदिमा यो प्रयोग भइरहेको छ। आयुर्वेदिक चिकित्सक संघको अध्यक्ष डाक्टर प्रकाश गेवालीका अनुसार आयुर्वेदिक औषधिले कोभिड-19 निको पार्छ भनेर ग्यारेन्टी गरिएको छैन, तर रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता भने बढाउँछ। उहाँले भन्नुभयो, राम्रोसँग जडीबुटी औषधिहरू प्रयोग गर्दा शरीरलाई फाइदा हुन्छ। भान्सामा सजिलै पाइने बेसार, मरिच, अदुवा, गुर्जो लाभदायक हुन्। सजिलैसँग क्रिकटु पाइने हुनाले यो औषधि सिफारिस गरिएको हो। अख्तियारको काम कारबाहीलाई निरन्तर नियालिरहेका नेकपाका एक नेताका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली घिमिरेको सबैभन्दा कमजोरी हुन्। घिमिरे एकाध अपवाद बाहेक नियमित रूपमा बालुवाटार छिर्ने गर्थे। शीतल निवासको आग्रह र रुचि पनि उनले उल्लङ्घन गरेनन्। पूर्व सेनापति राजेन्द्र क्षेत्री विरुद्ध गैरकानूनी सम्पत्ति आर्जनको आरोपमा परेको उजुरी अघि बढ्न नसक्नु यसैको दृष्टान्त हो। त्रिभुवन विश्वविद्यालयको सेवा आयोगका अध्यक्ष चैतन्य शर्मा माथिको भ्रष्टाचार मुद्दामा मात्र उनले अडान लिएका थिए। ओली इतर गुटका एक नेताले भने प्रधानमन्त्री ओली र एमाले पृष्ठभूमिका नेकपाका शक्तिशाली नेताहरूले जे चाहे अख्तियार प्रमुख घिमिरेले त्यसलाई उल्लङ्घन गरेनन्। उनले सत्ताको अनियमितता र व्यतिथिमाथि कहिल्यै प्रहार गरेनन्। त्यसैले प्रधानमन्त्री ओलीले अख्तियारबाट असुरक्षित महसुस गर्नु भएन। प्रमुख दलका नेताहरूको मिलोमतोमा भएको अनियमिततामाथि अख्तियारले प्रश्न उठाउने र मुद्दा दायर गर्ने सम्भावना नै थिएन। व्हाइट बढी न्यारो बढी यसका उदाहरण हुन्।
सत्ता जोडिएका यति समूहको स्वार्थ दरबार मार्गको जग्गा, सेक्युरिटी, प्रिन्टिङ प्रेस र बास्कोटा अडियो टेप, टेलिकमको 4G प्रकरण, रेलको ठेक्का लगायतमा अख्तियारको अनियमिततामा संलग्नहरूलाई नै सहजीकरण गरेको उदाहरण भेटिन्छ। पूर्व सचिव शारदा प्रसाद पृतालले भन्नुभयो, प्रमुख दलका नेताहरू मुछिएका वा उनीहरूलाई लाभ भएका केही केस थिए, त्यसमा उहाँहरूले मुद्दा चलाउनु भएन। केही बाहेक उहाँले गरेका उल्लेख्य कुरा केही देखिँदैन। त्रितालका अनुसार आयल निगम र वाइड बडीको मुद्दा अघि नबढ्नुको कारण प्रमुख दलका नेताहरूको अदृश्य मिलीभगत हो। पछिल्ला स्वास्थ्य सामग्री खरिद र ओम्नी प्रकरणमा पनि यसलाई उदाहरणका रूपमा लिन सकिन्छ। करिब 35 वर्ष सार्वजनिक प्रशासनमा बिताएका पूर्व गृह सचिव नवीन घिमिरे तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको प्रगाढ सम्बन्धकै कारण पार्टीको कोटाबाट 2071 चैत्र 19 गते अख्तियारको आयुक्तमा नियुक्त हुनुभएको थियो। लोकमान सिंह कार्कीको स्वेच्छाचारिता र मनोमानीपन उत्कर्षमा पुगेका बेला उहाँ करिब 1.5 वर्ष मौन बसिदिनु भयो। कार्कीको कालखण्डमा भएका गलत र फर्जी अभियोजनमा घिमिरेले एउटा पनि निर्णयमा फरक मत राख्नु भएन। 2075 असोज 4 गते प्रमुख आयुक्त नियुक्त भएका घिमिरेले 65 वर्षीय उमेर हदका कारण अवकाश लिँदै हुनुहुन्छ। तुलनात्मक रूपमा सफा छविका पूर्व प्रशासक मानिए पनि उहाँ अख्तियारमा पहिलेकै परम्परालाई कायम राखेर विदा हुँदै हुनुहुन्छ। स्पष्ट दृष्टिकोण, काममा प्रतिबद्ध हुनु र केही महत्वपूर्ण नजिर समेत बसाल्न प्रयास गर्नु उहाँको सकारात्मक पाटो हो। शक्ति र सत्ताको दबाव फेक्न नसक्नु, ठूला खेलाडीसँग निरीह बन्नु तर सानालाई अत्याचारकै शैलीमा प्रहार गर्नु नकारात्मक पाटो हो। अख्तियारका एक सहसचिवको भनाइमा उहाँको सुरुवाती आशा लाग्दो थियो, तर पछिल्ला दिनहरूमा उहाँले लत्तो छोड्नुभयो। अख्तियारको अत्यन्त कम विवादित काल भन्ने गरिएको सूर्यनाथ उपाध्यायका पालामा ठूला राजनैतिक र शक्ति केन्द्रका व्यक्तिहरूमाथि गैर कानूनी सम्पत्ति आर्जनको मुद्दा चलेको थियो। उपाध्यायको कार्यकालभर चलेका 61 गैर कानूनी सम्पत्ति आर्जनका मुद्दाको रेकर्ड तोड्ने महत्वाकांक्षा घिमिरेको थियो। उहाँको नेतृत्वमा मुस्किलले 22 वटा गैर कानूनी सम्पत्ति आर्जनका मुद्दामा सुनवाई भएका थिए। कोरोना संक्रमणबाट हिजो 14 जनाको मृत्यु भएको छ। मोरङको कोभिड-19 उपचार केन्द्रमा विराटनगर महानगरपालिका 8 का 69 वर्षीय पुरुषको हिजो मृत्यु भएको छ। रूपन्देहीको ओमसत्य गाउँपालिका 5 का 40 वर्षीय पुरुषको पनि बुटोल स्थित कोरोना विशेष अस्पतालमा शुक्रबार राति मृत्यु भएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका 1 का 85 वर्षीय वृद्धको हिजो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल अन्तर्गत कोभिड-19 उपचार केन्द्रको आइसोलेसनमा मृत्यु भएको छ। उता चितवनको भरतपुरको सरकारी अस्पतालमा बिहिबार राति मृत्यु भएका रत्नगर नगरपालिका 2 का 46 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। पर्साकी 78 वर्षीय महिला, तनहुकी 76 वर्षीय महिला, गोर्खाका 45 वर्षीय पुरुष, कास्कीका 51 वर्षीय पुरुषको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको छ। भक्तपुरमा 72 र 38 वर्षका पुरुषको पनि कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै कास्कीमा एक महिलाको अन्त्येष्टिपछि कोरोना पुष्टि भएको छ। पोखरा महानगरपालिका 5 मालेपाटनकी 45 वर्षीय महिलाको शुक्रबार बिहान पोखराको फिस्टेल अस्पतालमा निधन भएको थियो। शुक्रबारै आफन्तले दाह संस्कार गरिसकेका थिए, तर उनको परीक्षण रिपोर्ट शनिबार मात्रै आयो। अस्पतालले कोरोनाले नभई अन्य कारणले मृत्यु भएको भन्दै शुक्रबार परिवारलाई सब बुझाएको थियो। ती महिला ब्लड क्यान्सरबाट पीडित थिइन्। पोखराको रामघाटमा गरिएको अन्त्येष्टिमा 200 भन्दा बढी मलामी थिए। अस्पतालले सब लैजान भनेकाले आफूहरूले ल्याएर अन्त्येष्टि गरेको मृतकका श्रीमानले बताए। प्रदेश स्वास्थ्य निर्देशनालय अन्तर्गत प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका संयोजक नवराज शर्माले नमूना परीक्षणका लागि पठाएपछि रिपोर्ट नआउँदै सब हस्तान्तरण गर्नु अस्पतालको गम्भीर लापरवाही भएको बताउनुभयो। विशेषज्ञहरूले कोभिड-19 खोपको अन्तिम अवस्थाको क्लिनिकल ट्रायलमा जानु अघि चनाखो हुनुपर्ने सुझाव दिएका छन्। मुलुकलाई फाइदा हुने गरी खोपको क्लिनिकल ट्रायल गर्नुपर्ने उनीहरूको भनाइ छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले खोपको क्लिनिकल ट्रायलका सम्बन्धमा विशेषज्ञहरूसँग छलफल अघि बढाएको हो। वरिष्ठ जनस्वास्थ्यविद प्राध्यापक डाक्टर शरद वन्तले
कोभिड-19 विरुद्ध खोपको तेस्रो चरणको परीक्षणमा सहभागी हुनु राम्रो भए पनि त्यसमा आफ्नै किसिमको कम्तीमा 2 शर्त राख्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, पहिलो तेस्रो चरणको परीक्षणमा खोप सुरक्षित छ भन्ने ग्यारेन्टी हुनुपर्छ, नत्र खोप नै हाम्रा लागि रोगको कारण बन्न सक्छ। हालै बेलायतको खोप रोकिएको उदाहरण हामी सामु छ। दोस्रो, यो खोप सफल भए हामीले पाउने सुविधा बारे पहिल्यै निर्क्युल गर्नुपर्छ। अनुसन्धानमा संलग्न देशले विशेष सहुलियत सहित खोप पाउनुपर्ने प्रावधान राख्नुपर्ने उहाँले बताउनुभयो। चीनमा सिनोभाक बायोटेकले उत्पादन गरेको खोप, रुसको स्पुत्निक 5 र बेलायतको अक्सफोर्ड ग्रुपद्वारा उत्पादन गरेको खोपको अन्तिम अवस्था थर्ड फेजको परीक्षण नेपालमा गर्ने तयारी छ। स्वास्थ्य मन्त्रालयले यस सम्बन्धमा अध्ययनका लागि परिषदलाई अनुमति दिए पनि क्लिनिकल ट्रायल गर्ने बारे परिषदलाई अन्तिम निर्णय भने दिएको छैन। एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले जनतालाई केही आपत नआउने गरी खोपको ट्रायल बारे निर्णय गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सबैभन्दा प्रभावकारी खोपको पछाडि लाग्नु पर्यो। परीक्षणको समय कुनै जटिलता भयो भने यसको उचित व्यवस्थापनको क्षमता समेत हुनु पर्यो। एउटाको पक्षमा लाग्दा त्यो खोप खराब भयो भने अर्को सफल खोपले हामीलाई उच्च प्राथमिकतामा राख्ला त यसलाई बिर्सिनु हुँदैन। आफूले बुझेसम्म अक्सफोर्डको नेपालमा प्रत्यक्ष रूपमा परीक्षण गर्ने भन्ने कुरा नभनेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, उनीहरूले भारतसँग सहकार्य गरिरहेका छन्। चीन र रुसले परराष्ट्र मन्त्रालय मार्फत हामीसँग सम्पर्क गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। विश्वलाई नै आक्रान्त बनाइरहेको कोरोना महामारीका कारण रोकिएका खेलकुद गतिविधि धेरै मुलुकमा सुचारू भइसके। महामारीका बीच सुरक्षा मापदण्ड सहित व्यावसायिक खेलकुद गतिविधि सुचारू भए पनि नेपालमा भने प्रशिक्षण समेत शुरू हुन सकेको छैन। महामारीको अवस्थाले उचाइ लिइरहँदा नेपालमा कहिलेबाट खेलकुद गतिविधि हुने भन्नेमा सरोकारवाला नै अन्यलमा छन्। खेलकुद क्षेत्र व्यावसायिक हुन नसकेकै कारण पनि सरकार र सरोकारवालाको प्राथमिकतामा पर्न नसकेको हो। महामारीका बीच विश्वका धेरै मुलुकमा खेलकुद गतिविधि शुरू भइसकेका छन्। नेपालमा भने अझै छाँटकाँट देखिएको छैन। सरकारको प्राथमिकता खेलकुदमा न्यून रहँदा खेलाडी अन्य सर्वसाधारण जस्तै घरमै थन्किन बाध्य छन्। अन्य मुलुकमा जस्तो खेलकुदले व्यावसायिक वातावरण बनाउन नसक्दा राज्यले नै खेलकुद क्षेत्रलाई प्राथमिकता नदिएको नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष देवेन्द्र सुवेदी बताउँछन्। खेलकुद गतिविधि सरकारको पनि र सबैको प्रायोरिटीको सबभन्दा अन्तिममा रहेको छ। खेलकुद गतिविधिलाई पुनः सुचारू गर्न, सञ्चालन गर्न निकै नै ठुलो चुनौती छ। यो विषम परिस्थिति बावजुद पनि जसरी विदेशी मुलुकहरूमा एउटा बबलमा राखेर खेलाडीहरूले जसरी गरिएको छ प्रतियोगिताहरू, त्यसरी गर्नेतर्फ अब ध्यान दिनुपर्छ। किनभने यो परिस्थिति कहिलेसम्म जान्छ, कहिलेसम्म यस्तो रहन्छ भन्ने कुरा कुनै निश्चितता छैन यस सम्बन्धमा। हाम्रोमा अब यो इन्डस्ट्रीमा डेभलप कसैले सोचेको छ, नहुन सकेको छ। एउटा विशुद्ध एउटा अङ्ग हो, एउटा सानो चिज हो जुन हुनुपर्छ, साथसाथै अगाडि बढ्नुपर्छ भन्ने मात्रै मान्यता भएको हुनाले गर्दाखेरि प्रायोरिटीमा नपरेको पनि हो। विश्वका चर्चित लिगहरूले सम्बन्धित मुलुकको कुल ग्राहस्थ उत्पादनमा गर्ने योगदान र तिनले सृजना गरेको रोजगारका कारण उनीहरू राज्यको उच्च प्राथमिकतामा पर्ने गरेका छन्। स्पेनको जीडीपीमा 1.37% अर्थात 4.66 बिलियन अमेरिकी डलर योगदान गर्ने स्पेनिस ला लिगाले 1,85,000लाई रोजगारी दिएको छ। बेलायती अर्थतन्त्रमा 7.6 बिलियन पाउन्ड सहयोग गर्ने प्रिमियर लिगले 1 लाख जनाको रोजगारी सुनिश्चित गरेको छ। इन्डियन प्रिमियर लिग आइपीएलले पनि भारतीय अर्थतन्त्रमा 1150 करोड भन्दा बढी भारतीय रुपैयाँ योगदान गर्ने गरेको छ। यी मुलुकहरूले महामारीकै बीचमा पनि खेलकुद क्षेत्रलाई प्राथमिकतामा राखेर सञ्चालनमा ल्याइसकेका छन्। तर नेपालमा भने प्रशिक्षण शुरू गर्नै सकस परिरहेको छ। लगानी र प्रतिफलको तालमेलमा देखिएको भिन्नताले नेपालमा त्यसको गलत प्रभाव परेको राखेपका पूर्व सदस्य सचिव युवराज लामा बताउँछन्। लकडाउन गरेर खेलकुदलाई सबै लकडाउन गरेर राख्ने हो भने त्यसबाट दुईटा समस्याहरू देखिन्छ। एउटा चाहिँ खेलाडीहरूको अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडीहरूको मनोविज्ञान पुरै घटिने र गिर्ने कुरा भयो। अर्को कुरा चाहिँ त्यो एउटा स्पिड पक्रिन नसक्ने समस्या तत्काल त्यहाँ देखिन्छ। त्यसकारणले यसलाई लगानी र प्रतिफल र प्रोफेसनलिजमको एङ्गलले नहेरेर के हो भन्दा कोरोना सुरक्षा मापदण्ड प्रोटोकल गरेर सामाजिक दूरी कायम गरेर खेलकुदको जुन गतिविधिलाई अगाडि बढाउनुको विकल्प छैन। यो तत्काल सरकारले यसलाई अगाडि बढाउनु पर्छ। 6 महिना भन्दा बढी समय मैदान उत्रन नपाएका खेलाडीलाई अहिले सबैभन्दा चिन्ता आफ्नो फिटनेस गुम्नेमा छ। अन्य क्षेत्र बिस्तारै सुचारू हुने क्रममा रहे पनि खेलकुदका प्रशिक्षण र गतिविधि अन्तिममा मात्र खोल्ने सरकारी निर्णयले पनि खेलाडी
खेलाडीमा मानसिक तनाव थपिएको छ। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा आवश्यक निर्देशिका बनाएर खेलाडीलाई मैदान उतार्नु पर्नेमा जोड दिन्छन्। सबैभन्दा राम्रो त अब सरकारले फर्मल्ली नि खेलकुद गतिविधिलाई विशेष गरिकन प्रशिक्षणलाई चाहिँ अहिले चालु गरिदियो भने एउटा के माहौल बन्छ भन्दाखेरि एउटा खेलकुद गतिविधि सुचारू भइसकेपछि एउटा शारीरिक रूपमा पनि खेलाडीहरू तन्दुरुस्त हुने, मानसिक रूपले पनि बलियो हुने भएको कारणले गर्दाखेरि महामारीमा लड्न सक्ने प्रतिरोधक शक्ति पनि बढ्ने देखिन्छ। त्यसले गर्दाखेरि कम्तीमा प्रशिक्षणको गतिविधिहरू चाहिँ सुचारू सरकारले गरिदिनु भयो भने चाहिँ यो खेलकुद क्षेत्रमा चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। व्यावसायिक बाटो पहिल्याउने दिशामा अघि बढे पनि नेपाली खेलकुद लामो समयदेखि राज्यको उपेक्षामा पर्दै आएको छ। महामारी सकिएला र खेलकुद गतिविधि सुचारू गरौँला भन्ने आशमा बसे नेपाली खेलकुद क्षेत्र निकै पछि पर्ने पूर्व सदस्य सचिव लामाको तर्क छ। अब यो कोरोना बन्द हुन्छ, कोरोनाको भ्याक्सिन आउँछ भनेर बसियो भने नेपालको खेलकुद र खेलकुद जगतबाट प्रभावित हुने स्वास्थ्य जुन छ प्रिभेन्सन, अहिले हामीले इम्युनिटीको कुरा गरिरहेको छ होइन, कोरोना चाहिँ इम्युनिटीको कारणले चाहिँ रोक्नेको हुन्छ भनेर यदि भन्दै गर्दाखेरि चाहिँ यतातिर खेलकुदको गतिविधि चाहिँ बन्द गर्ने जुन प्रक्रिया चालु भएको छ यो चाहिँ दूरदृष्टि र प्लानिङ नभएको कारणले यस्तो भएको हो भन्ने मलाई लागिरहेको छ। राष्ट्रको गौरवसँग समेत जोडिएको खेल क्षेत्रलाई सरकारले मनोरञ्जनको पाटो मात्र मान्दा खेल क्षेत्रले व्यावसायिक आकार लिन सकेको छैन। खेलाडीलाई राष्ट्रको गहना भनिरहँदा व्यावसायिक विकासमा भने ध्यान जान सकेको छैन। खेलकुद राज्यको प्राथमिकतामा पर्न नसक्दा त्यसको प्रत्यक्ष असर खेलाडी र समग्र खेल क्षेत्रले भोग्दै आएको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। कोरोना महामारीमा भिजा नीति कडाई हुँदा निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट आउनुपर्ने कामदार उतै रोकिएका छन्। ठेकेदार कम्पनी चाइना सीएमसी इन्जिनियरिङले ल्याउन लागेका 200 कामदारले भिजा पाएका छैनन्। कम्पनीले कामदार ल्याउन सहजीकरण गरिदिन अनुरोध सहितको पत्र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनालाई बुझाएको छ। आयोजनाले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई कामदार ल्याउने सम्बन्धमा ध्यानाकर्षण गराएको छ। विमानस्थलको अनुगमन गर्न हिजो पोखरा पुग्नु भएका मन्त्री भट्टराईलाई आयोजना प्रमुख विनेश मुनकर्मीले चिनिया कामदार ल्याउन पहल गरिदिन ध्यानाकर्षण गराउनु भएको थियो। नेपाल स्वास्थ्य अनुसन्धान परिषद एनएचआरसीले कोभिड-19 को उपचार, रोकथाम, नियन्त्रण तथा प्रभावबारे विभिन्न 23 प्रकारका अध्ययन अनुसन्धान गरिरहेको छ। परिषदका सदस्य सचिव एवं कार्यकारी प्रमुख डाक्टर प्रदीप गेवालीका अनुसार हालसम्म 7वटा अध्ययन भने पूरा भइसकेको छ भने 9 थरी अध्ययन तथा अनुसन्धान जारी छ। 7 प्रकारका अनुसन्धान अनुमोदन हुने प्रक्रियामा छन्। यसका साथै निजी तथा संस्थागत रूपमा कोभिड-19 बारे अध्ययन तथा अनुसन्धानका लागि पनि करिब 140 वटा विषयमा एनएचआरसीले अनुमति दिएको छ। एनएचआरसी कार्यकारी प्रमुख डाक्टर गेवालीका अनुसार अध्ययन पूरा भइसकेका 7वटा अध्ययन मध्ये 3वटा प्रकाशित भइसकेका छन् भने 4वटा प्रकाशनको अन्तिम तयारीमा छन्। एनएचआरसीले र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी किटको नतिजालाई आरडीटी पीसीआरको नतिजासँग गरेको तुलनात्मक अध्ययन प्रकाशित गरिसकेको छ। यस्तै नेपालमा कोभिड-19 को उपचारका लागि अस्पताल तथा स्वास्थ्य संस्थाहरूको तयारी अवस्था, काठमाडौँ उपत्यकामा कोभिड-19 को रोकथामका लागि सर्वसाधारणले सामाजिक दूरी, मास्क र सेनिटाइजरको पालना गरे नगरेको बारे पनि अध्ययन पूरा गरी प्रतिवेदन प्रकाशित भइसकेको छ। काठमाडौँ महानगरका मेयर विद्यासुन्दर साकिया पत्नी र छोरा सहित 5 तारे होटल सोल्टी क्राउन प्लाजाको आइसोलेसन सेन्टरमा बसेका छन्। गत 15 गते संक्रमण पुष्टि भएपछि घरमै आइसोलेसनमा बस्ने बताएका मेयर साकिया केही दिन घरमा बसेर परिवारसहित तारे होटल सरेका हुन्। होटल स्रोतका अनुसार झण्डै 20,000 रुपैयाँ शुल्क लाग्ने कोठामा चिकित्सकीय सुविधा सहित बसेका साकियाले प्रतिदिन 25,000 रुपैयाँ बढी शुल्क तिर्नुपर्छ। यद्यपि महानगरपालिकाले नागरिक स्तरबाट आलोचना हुने भन्दै साकियाको होटल बासबारे बताउन चाहेन। स्रोतका अनुसार मेयर साकियाको परिवारले लिएको 3वटा कोठा र चिकित्सकीय सुविधा सहित औसतमा दैनिक 75,000 हाराहारीमा खर्च हुन्छ। पछिल्ला 12 दिन यताको होटल खर्च मात्र 9 लाख हाराहारीमा पुगेको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गरेको जमिनको किताकाट फुकुवालाई स्थानीय सरकारका प्रतिनिधिले पूर्व तयारी बिना हचुवामा गरिएको निर्णयको संज्ञा दिएका छन्। जमिनको प्लटिङ, बेचबिखन र किताकाटको सबैभन्दा धेरै व्यवस्थापन गर्नुपर्ने नगरपालिकाका मेयरहरूले सरकारको दिएको निर्देशनका कतिपय प्रावधान संविधानको मर्म विपरीतको कदम भएको बताए। स्थानीय तहमा मापदण्ड बनि नसकेको अवस्थामा ऐन कार्यान्वयनमा यसले चुनौती थपेको उनीहरूको भनाइ छ। भूमि प्रशासन सम्बन्धी सबै व्यवस्थापनको जिम्मेवारी स्थानीय सरकारलाई हस्तान्तरण नगरेसम्म सही ढंगले भू उपयोग ऐन कार्यान्वयन हुन नसक्ने उनीहरू बताउँछन्। नेपाल नगरपालिका महासंघका अध्यक्ष तथा धुलीखेल नगरपालिकाका मेयर अशोक कुमार बेन्जु श्रेष्ठले संविधान अनुसार मुलुकको भू उपयोग नीति नबनाई ऐन ल्याउनु नै गलत भएको प्रतिक्रिया दिनुभयो। भू उपयोग गर्ने मुलुकको नीति स्पष्ट नभई अहिले किताकाट फुकुवाको निर्णयले झन जटिलता थप्ने उहाँको भनाइ छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत 18 गते 3 वर्ष अघिको निर्णय खारेज गरेर जमिनको किताकाट फुकुवाको निर्णय गरेको थियो। सैलुङ इन्टरप्राइजेस प्रणालीले कोभिड-19 को बढ्दो संक्रमण र प्रतिपत्र पटक पटक संशोधन गर्नु परेकाले समयमै मल्याउन नसकिएको बताएको छ। कोभिडका कारण सामान लोड गर्न समस्या भएको र प्रतिपत्र पटक पटक संशोधन गर्नुपर्दा ढिलाइ भएको सैलुङले शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, कृषि सामग्री कम्पनी लिमिटेडले प्रतिपत्रको 90% रकम कोलकाता बन्दरगाहमा सामान आइसकेपछि भुक्तानी गर्ने र बाँकी 10% रकम सामान कृषि सामग्रीको गोदाममा पुर्याएपछि भुक्तानी गर्ने भनी प्रतिपत्र खोलिएकामा पछि प्रतिपत्रको 100% रकम नै सामान कृषि सामग्रीको गोदाममा पुर्याएपछि मात्र भुक्तानी गर्ने भन्ने प्रावधान थप गरिएको छ। प्रतिपत्र पनि सो बमोजिम नै पटक पटक संशोधन गरिरहनु पर्दा ढिलाइ भएको हो। सैलुङका अनुसार सुरुमा रसियन सप्लायर्स र उत्पादनकर्ताका नाममा प्रतिपत्र खोलिएको थियो। कोभिड-19 का कारण रसियाको पोर्ट तथा अन्य संस्था बन्द भई सामान लोड हुन नसकेको कम्पनीले दावी गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग पुनर्कर्जाका लागि ग्राहकबाट आवेदन संकलन गर्न राष्ट्र बैंकले निर्देशन दिए पनि बैंक तथा वित्तीय संस्थाले आनाकानी गरेका छन्। निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले पहिलो चरणका लागि भदौ 1 देखि असोज 14 सम्म पुनर्कर्जाका लागि ग्राहकबाट आवेदन संकलन गरिसक्नुपर्छ। तोकिएको समय सकिन अब करिब 18 दिन मात्र बाँकी छ। गएको झण्डै 1 महिनामा बैंक तथा वित्तीय संस्थामा अपेक्षित रूपमा आवेदन संकलन नभएको स्रोतले बताएको छ। स्रोतले भन्यो, बैंक तथा वित्तीय संस्थाले खासै चासो देखाएनन्। उनीहरूका कारण मापदण्ड कोभिड-19 का धेरै पीडितले पनि सहुलियत दरको पुनर्कर्जा नपाउने सम्भावना बढ्यो। बैंक तथा वित्तीय संस्थाले आवेदन संकलन गर्न आनाकानी गरेको गुनासो राष्ट्र बैंक समक्ष पनि पुगिसकेको छ। यसबारे गभर्नर महाप्रसाद अधिकारी नै जानकार हुनुहुन्छ। समसामयिक विषयमा गत साता राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतसँग गरेको अन्तर्क्रियामा गभर्नर अधिकारी नै यस विषयमा चासो राख्नु भएको थियो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। परीक्षणका क्रममा रहेका व्यक्तिको स्वास्थ्यमा समस्या देखिएपछि बेलायतमा स्थगित गरिएको कोरोना भाइरस संक्रमण विरुद्धको खोप सुचारू गरिने भएको छ। अक्सफोर्ड विश्वविद्यालय तथा अस्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरेको खोप सुचारू गरिने भएको हो। स्वास्थ्य मन्त्री म्यान ह्यानककले विश्वविद्यालयको सो कदमलाई स्वागत गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। स्वास्थ्य सावधानी अपनाएर प्रभावकारी रूपमा खोप परीक्षण गर्न उहाँले सुझाव समेत दिनुभएको छ। विश्वविद्यालयले भने विज्ञप्ति जारी गर्दै धेरै जनामा परीक्षण गर्दा केहीमा स्वास्थ्य समस्या देखिन सक्ने पहिल्यै अनुमान गरेको जनाएको छ। साथै स्वतन्त्र मूल्याङ्कन कमिटी र औषधि तथा स्वास्थ्य सेवा विभागको स्वीकृतिमा खोप परीक्षण पुनः सुरु हुन लागेको उल्लेख गरिएको छ। अब खेल प्रसंग। डिफेन्डिङ च्याम्पियन लिभरपुलले प्रिमियर लिग फुटबल अन्तर्गत सिजनको पहिलो खेलमा संघर्षपूर्ण जित निकालेको छ। लिभरपुलले गैराती नवप्रवेशी लिड्स विरुद्ध 4-3 को जित निकालेको हो। घरेलु मैदानमा लिभरपुललाई जिताउन मोहम्मद सलाहले ह्याट्रिक गरे। अर्को गोल भर्जिन भान डाइसको नाममा रह्यो। 4औं मिनेटमा सलाहले पेनाल्टी मार्फत गोल गर्दै टोरीलाई अग्रता दिलाएका थिए। 12औं मिनेटमा लिड्सले खेल बराबरीमा ल्याएको थियो। 20औं मिनेटमा भान डाइसले गोल गर्दै लिभरपुललाई दोस्रो पटक अग्रता दिलाए। 30औं मिनेटमा लिड्स ले खेल 2-2 को बराबरीमा ल्याएको थियो। त्यसको 3 मिनेटपछि सलाहले गोल गरेपछि पहिलो हाफमा लिभरपुल 3-2 को अवस्थामा पुग्यो। रोमाञ्चक बनेको दोस्रो हाफको सुरुवातमै लिड्सले गोल गर्दै खेल बराबरीमा ल्याएको थियो। तर 88औं मिनेटमा पाएको पेनाल्टीको अवसरलाई सलाहले जाली चुमाउँदै व्यक्तिगत ह्याट्रिकसँगै
टोलीको जित निश्चित पारे। गैराती नै आर्सेनलले फुलह्यामलाई 3-0 ले, क्रिस्टल प्यालेसले साउथह्याम्पटनलाई 1-0 तथा न्यूक्यासल युनाइटेडले वेस्ट ह्यामलाई 2-0 ले पराजित गरे। प्रिमियर लिग फुटबलमा आज 2 खेल हुँदैछन्। आज लेस्टर सिटी र वेस्ट ब्रोम तथा टटनह्याम र एभर्टन आम्ने सामने हुनेछन्। जापानकी नाओमी ओसाकाले युएस ओपन टेनिसको उपाधि जितेकी छन्। महिला एकलतर्फको फाइनलमा बेलारुसकी भिक्टोरिया अजारेन्कालाई 2-1 को सेटले हराउँदै 22 वर्षीय ओसाकाले तेस्रो ग्रान्ड स्लामको उपाधि हात पारेकी हुन्। पहिलो सेट 1-6 ले गुमाएकी ओसाकाले त्यसपछिका सेटमा 6-3 र 6-3 को जित निकाल्दै उपाधि हात पारेकी हुन्। ओसाकाले यसअघि सन् 2018 मा पहिलो ग्रान्ड स्लाम उपाधिका रूपमा युएस ओपनको उपाधि जितेकी थिइन्। गत वर्ष उनले अस्ट्रेलियन ओपनको उपाधि कब्जा गरेकी थिइन्। चौथो वरियताकी ओसाकाले सन् 2013 पछि पहिलो उपाधि यात्रामा रहेकी अजय रन्काको लक्ष्यमा पूर्ण विराम लगाएकी हुन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा हल्का वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त भरे साँझ 6:10 हुनेछ। अन्त्यमा एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी निषेधाज्ञा खुकुलिएपछि कोरोना संक्रमण नियन्त्रणमा नागरिकले अपनाउनु पर्ने सावधानीका बारेमा ग्रान्डी इन्टरनेशनल अस्पतालका कन्सल्टेन्ट फेमिली फिजिशियन डाक्टर विश्वराज दवाडीसँग कुराकानी गर्दैछौं। सुन्ने प्रयास गर्नुहोला। कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सहकर्मी केशु र म प्रकाश आज्ञा माग्छौं। नमस्कार।